Sponsored by LIC Nepal. जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबी मै छ अपार सम्भावना दर्शक आजको जनता जान्न सनसन कार्यक्रम हामी कोरोनाको महामारी रोकथाम र नियन्त्रणको लागि सरकारले अब कस्तो कदम चाल्नु पर्ला सरकारले अहिले किन कदम चाल्न सकेन सरकार किन चुक्यो कहाँ चुक्यो र सरकार किन कमजोर भयो र धेरैको चाहना थियो शेरबहादुर देउबाको नेतृत्व सरकारले राम्रो काम गर्छ जनताको मन जित्न सक्छ र कोरोनाको नियन्त्रण गर्न सरकार सफल हुन्छ भनेर धेरैले भनिरहँदाखेरि जनताको चाहना अनुसार सरकारले किन काम गर्न सकेन र शेरबहादुर देउबाले प्रधानमन्त्री भएकै दिन भन्नुभएको थियो खोप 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 तर खोइ त नेपाली जनताले अहिलेसम्म खोप लगाउन पाएनन् किन लगाउन पाएनन् हाम्रो बिचमा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ ऋषिजी पहिले कुरा त्यहाँ बताउँ हामी यो बन्द कुरामा चाहिँ मास्क त बिर्सिनु हुँदैन तपाईँले पनि नाम मास्क ठिकै हुन्छ किनभने हामी 4-6 फुटको दूरी छ यहाँ कोही पनि छैन कोठामा दुईजना मात्रै छन् म झिक्छु तर प्लिज यो मास्किङ चाहिँ नि कसैले नबिर्सिदिउँ यो सबभन्दा जरुरी सरकारले गरोस् नगरोस् हामीले आफ्नो काम चाहिँ गरौँ डिस्टेन्स मेन्टेन गरौँ भिडभाड नगरौँ मास्क लगाइदिउँ बाबा यति हो चाहिँ हामीले गरिदिनु नगरी हुँदैन अब मास्क त लगाउनु पर्छ तर मास्क जनताले लगाएन नि डर साहब किन भन्नु त्यही त यो कुरा के पर्छ भनेदेखि यो मास्क लगाउन एक प्रकारले मान्छेलाई किन लगाउनु पर्छ हामीले अर्थाउन सकेनौँ सिम्पल जनता अब त्यो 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 ठेला चलाउने त्यो भारी बोक्ने भने ए अब यिनीहरूलाई हामी अर्थाउन सकेन कि यसको अर्थ के हो टिभी हेर्ने पनि त आखिर केही केही व्यक्ति खुब एक खास व्यक्ति हुन्छ नि तपाईँको प्रोग्राम हेर्ने अब यहाँ नाचगान त जहिले पनि हेर्छन् तर तपाईँ र हामी जस्तो कुरा हेर्ने त अलिकति पढा लेखा मान्छेले हेर्छन् अलिकति जानकार हुने मान्छेले हेर्छन् अब त्यो सिम्पल मान्छेले यस्तो प्रोग्राम त हेर्दैनन् के रिजल्ट के हुन्छ भनेदेखि उनलाई थाहा नै छैन कि यो मास्कको अर्थ के हो थाहा नै छैन त्यो हामीले दबाब दिनु पऱ्यो नि त सरकारलाई भन्नु पऱ्यो जनतालाई भन्नु पऱ्यो मास्क लगाउनुको लागि आग्रह गर्नु पऱ्यो अनुरोध गर्नु पऱ्यो मास्क नलगाउनेलाई कारवाही गर्नु पऱ्यो त म तपाईँलाई फेरि भन्दैछु पहिले कुरा बताउँ पहिले मास्क किन चाहियो मास्क किन नम्बर वान मास्क किन भनेदेखि यो कोरोना भाइरस हामीका पस्ने शरीरमा प्रायः गरेर मेन एन्ट्री पोइन्ट हाम्रो नागढुङ्गा काठमाडौँको नागढुङ्गा भन्ठानुहोस् हाम्रो नाकको पाल हो हामीका पस्ने नाकको पालबाट हो अन्यत्रबाट अलिअलि मात्रै पस्छ हामीले आफूलाई सङ्क्रमण भएपछि अरूलाई फ्याँक्ने चाहिँ नि बोलीबाट हो मेनली हाच्छौँ खोकी त छँदैछ तर बोलीबाट हो यो बोलीबाट एक मिनटमा एउटा व्यक्तिले कति भाइरस फ्याँक्छ थाहा छ एक मिनटमा बन्द कोठामा एक मिनट 750 लाख भाइरस मैले तपाईँलाई फ्याँक्छु बन्द कोठामा बोल्दाखेरि मलाई सङ्क्रमण छ भनेदेखि त्यस मतलब यो अरूलाई बचाउन मुख छोड्नु पऱ्यो आफूलाई बस्न नाक्छ यो यो यसरी हामीले लाउनु पर्छ यसलाई यो मान्छे बुझ्नु पऱ्यो यसरी लगाउने यसरी लगाउने यो काम छैन तपाईँ देख्ने हो अब मन्त्रीहरूले ठुल्ठुला नेताहरूले यस्तो के मेसेज दिएका हुन् उनको भेलामा मास्क छैन उनी आपसमा यसरी गफ गरेर बोलिरहेको हुन्छ मास्क छैन अनि यस्तो मेसेज दिएपछि जनताले के गरौँ त्यसरी जनतालाई यो अर्थाउनु पर्छ कि तिम्रो बचाउ तिम्रो भलाइ तिम्रो परिवारको तिम्रो समाजको बचाउ चाहिँ नि तिमीले यो राम्रोसँग लगाइदियो नाक छोप मुख छोप चिउनोसम्म लगिदियो यति हामीले उनलाई यतिमा बताउन पाए हुन्थ्यो र सरकारले चाहिँ नि मास्क नलगाएको छन् भनेदेखि त्यहाँ पहिले सम्झाउने त्यसपछि अलिकति दबाब दिने भएन भने अरेस्टै गर्ने होइन जनचेतनामूलक कार्यक्रम सरकारले सञ्चालन गर्न सकेन जनतालाई भन्न सकेन मास्क लगाएन भने तपाईँहरूलाई सङ्क्रमण हुन्छ र तपाईँहरू उच्च जोखिममा जानुहुन्छ र नलगाउनलाई हामी कारवाही गर्छौँ भनेर सरकारले पहिलेदेखि नै भनेको भए यो अवस्था आउँथेन नि त आज दुई वर्ष भयो हेर्नुहोस् विश्वजी दुई वर्षदेखि हामीले त्यो भन्या भनेसम्म गरेका त सरकारको मेन प्रोग्रामहरूमा लामो समय लामो हिसाबले चाहिँ नि कहीँ पनि प्रचार प्रसार त भएको छैन
त्यो हुनुपर्थ्यो र दोस्रो कुरा तपाईँलाई भन्नुभयो हामीलाई यो सरकारसँग धेरै आशा थियो हो शेरबहादेवको पहिलो र सेकेन्ड डेसम्म उनले जुन खोप लागेको ठाउँमा घुमे हामीले पनि अब चाहिँ नि बल्ल चाहिँ नि हाम्रो आयो चेतना भनेको त अहिले यति महिना भइसक्यो खोप त हेर्नुहोस् अब के अस्ति भने के भने भोलिदेखि फ्रन्टलाइन वर्कर यिनीहरूले चाहिँ गर्यो भने हिजो चाहिँ के भन्यो भने सिरि माने हामी व्यवस्था नमिला भने नगर्ने भन्थे अस्ति स्कुलका केटाहरूले चाहिँ नि केटाकेटीहरूलाई चाहिँ नि ल भोलिदेखि दिने भन्थे सिरिन छैन भने 7 दिन रोक्दे यस्तो पनि कहीँ हुन्छ सरकारको यत्रो सङ्क्रमण यत्रो शत्रु हाम्रो अघिल्लो छ महामारी चलाएको छ अहिले त त्यही पनि सरकारको यो कस्तो लापरवाही हो अहिलेसम्म त 2 वर्ष कति दिन हामीले तपाईँकै रिपोर्टमा कति हामी करायौँ होइन भ्याक्सिन 80%लाई देऊ 80% खोइ त टर्कीले दियो भुटानले दियो हामीले तर खोइ हाम्रो सरकारले सिरिन्ज नपाएर दिन सकेन कुनै मुलुकमा कुनै मुलुकले भनेको छैन कि सिरिन्ज नपाएर हामी दिन सकेको छ भने कस्तो लापरवाही भन्नुहोस् त मलाई यस्तो पनि गर्न पाइन्छ यो त अनर्थ हो त्यसो अहिलेको महत्त्वपूर्ण एजेन्डा भनेको सबभन्दा पहिला सबै जनताले मास्क लगाउनु पर्यो जनताले कोरोनाबाट बस्नको लागि जनताको काम तपाईँ जुन भन्नुभयो नि त्यो जनताले आफूले गर्ने काम त्यो सरकारले जेसुकै भन्नुहोस् आफूले गर्ने दायित्व स्वयं छ नि सचेत हुनु पर्यो गम्भीर हुनु पर्यो र जनताले मास्क लगाउनै पर्यो र भिडभाड गर्दै भएन दुईटा भिडभाडमा जनता जानु भएन र तर सरकारको काम चाहिँ नि अब बताउँ सरकारको काम चाहिँ पहिला नम्बर वान नाका इमिडिएटली कडाई गर यो त नक्कली खालको क्वारेन्टिन नक्कली खालको हेल्प डेस्क त्यसै काम लाग्दैन भयो पहिले पनि के तपाईँदेखि थाहा याद छ नि आज पनि 1.5 वर्ष अगाडि पनि क्वारेन्टिन थियो नि त दिनभरि बस्थ्यो क्वारेन्टिनमा रातभरि घर गएर सुत्थ्यो हो कि नि त हामी देखाएको किन खाने व्यवस्था छैन त्यहाँ लाउने व्यवस्था छैन बाथरुमको व्यवस्था छैन क्वारेन्टिन मात्रै भनेर हुन्छ कहीँ यो 1.5 वर्षमै त्यो सबै मिलाउनु पर्थ्यो पर्दैन त्यो आउँछ बाबा यो महामारी त भनेर भारतमै सुरु निमित्त यहाँ विचार गर्नु पर्दैन वाट त सुनामी यस्तो आइदियो हामी कहाँ थियौँ त्यसले सरकारको लापरवाही त धेरै नै बढ्ता भयो तर एट द सेम टाइम जनताले आफ्नो गर्ने काम पनि निकै लापरवाही गरे अहिले पनि भिडभाड देख्नु भएको छ र नेताहरूले त गर्नुसम्म नै चाहिने गर्दे त्यो भेला भेला जुन गरे 3-4 पार्टीले देख्नु भएन आजको नतिजा त्यो भेलाहरू पनि हो त्यो कारण त्यो पनि हो र मैले त्यो पनि भनेको थिएँ नगर है नगर भनेको चाहिँ गरेँ त्यो लापरवाही सबै माथिदेखि तलसम्मको लापरवाही अब अस्ति भन्नु ऋषिजी अस्ति मात्रै सरकारले गर्यो 25 जना भन्दाबाट भेला नगर्नु त्यसको भोलिपल्ट पृथ्वीनारायण शाहको अहिलेतिर चाहिँ नि स्ट्याचुमा कति भिड छ भन्नु छ सिंहद्वारको अघिल्लोतिर नाको अहिले त भेला त जताततै भइरहेछ सरकारले रोकेर कसैले मानेन नि सरकारको निर्देशन अब त्यही त त्यो कार्य त्यो अब त गर्नु पऱ्यो नि दबाब दिनु सरकारले चाहिँ केही त गर्नु पऱ्यो सरकारले एक्सन गर्नु पर्यो नि त अब त्यही त भेला गर्नेलाई मागिराख्नु भएन होइन जोसुकै होस् 25 जना भन्दा बढी भेला कहीँ पनि हुनु भएन त्यहाँ छ भने जरिमाना गर्नु पर्यो त्यसको आवश्यकता हो यो हामी सबैको लागि छ नि हो अनिवार्यता भइसक्यो हेर्नु सरकार निर्देशन दिन्छ पालन गर्नै सक्दैन कार्यान्वयन गर्न नसक्ने कुरा किन निर्देशन दिनु कार्यान्वयन गर्ने नसक्ने कुरालाई के खाने निर्देशन दिएको थियो दिने नसके ठुलाबाट जानु बित्तिकै कस्तो कोही बोल्दैन यो पनि कहीँ हुन्छ 25 जनाको भेला नगर भनेको छ त्यहाँ पृथ्वीनारायण शाहको मन्त्री चाहिँ नि प्रेसिडेन्ट गएको होइन हाम्रो एक्स राजा पनि त्यहाँ गएको कि होइन जानु हुन्थ्यो अहिले त्यो गएर के गर्नु गयो यिनीहरूले पृथ्वीनारायण शाहको चाहिँ त जयन्ती अर्को वर्ष मनाउँला यहाँ उनी छुट्टी दिएर मनाएको भए हुन्थ्यो हामी दसैँ तिहार मनाउनु पाएनौँ यसपालि त त्यो जयन्ती मनाउने चाहिँ त्यो भिडभाड गर्ने काम थियो मलाई भन्नुहोस् त त्यहाँबाट कति फैलियो होला सरकारले त्यो जब चाहिँ आदेश जानुभयो त्यहाँ त्यही त भन्छु नि शाहको शालिको माल्यार्पण गर्नको लागि सरकार ज्ञानेन्द्र शाह जानुभयो सरकारले देख्नु भन्न पाइन्छ सिंहद्वारको नाकको सामनेमा छ त्यहाँ र आदेश दिएपछि त्यो कार्यान्वयन गर्नु सक्नु पऱ्यो नि त नत्र निकम्बाको निपुङ्स सरकार भन्नु पऱ्यो नि हामीले कस्तो सरकार हो यो आदेश दिन्छ गर्न सक्दैन यस्तो पनि कहीँ हुन्छ अब फेरि यिनलाई थाहा छैन के गर्ने भन्ने कुरा ए माने यो होइन सरकार कहाँ चुक्यो बुदागतहरूमा 1, 2, 3 भन्नुहोस् त नम्बर 1 भ्याक्सिनमा त भयङ्कर चुक्यो सबभन्दा ठुलो चुकेको त्यही हो नम्बर 1 नम्बर 2 कहाँ चुक्यो भनेदेखि यसले चाहिँ नि जब भारतमा सुरु भयो नि यसमा ओमिक्रोन कुरा गरौँ जब भारतमा सुरु भयो त्यो सुर्ने बित्तिकै त्यो त पहिले हाम्रो शिक्षा त छ नि हामीले त लेसन त छ नि कि भारत आएपछि हामी कहाँ सुनामी आउँछ त्यो थाहा थियो हामीलाई त्यो हुने बित्तिकै पुरा बोर्डरमा चाहिँ नि इमिडिएटली त्यसको एक्सन लिनु पर्थ्यो के गर्ने कति कडाई गर्ने कहाँ कहाँ नाकाहरू रोक्ने कहाँ के सबै गर्नु पर्थ्यो वस्तै नगरिपछि किन थाहा छ ऋषिजी मूल कारण के सबै ब्युरोक्रेसीको पोलिटिसियनको नेताहरूको मन्त्रीहरूको प्रधानमन्त्रीसम्मको चाहिँ एउटै मन चाहिँ आफ्नो महाभेलाहरू सबैको अपोजिसनको पनि गभर्मेन्टको पनि सबैको चाहिँ महाभेलाले गर्दाखेरि यो भएको सबैको ध्यान त्यहाँको पुलिसको ती आर्मीको ती ब्युरोक्रेसीको सबैको त्यही अब सरकार नै सरकारको तिनवटा खेमा नै त्यहाँ गर्न थालेपछि अनि के सबैको त्यहाँ गरेर अनि ध्यान यतापट्टि पुग्दैन सबै ध्यान त्यहीँ गयो
ती चाहिँ तिनीहरूको भेलामा गइदियो अनि कोरोनातिर कस्तो ध्यानै पुगेन. यो यिनी ठुलो ठुलो गल्ती गर्यो सरकारले. होइन, यो बिचमा छ नि, तिन महिनाको अवधिमा धेरै किसिमको सभा भयो, सम्मेलन भयो, पार्टीहरूको महाधिवेशन भयो, गोष्ठी भयो, देशभरि नेताहरू कुदे होइन, र देशभरिका जनताहरू काठमाडौँमा पनि आए. हो, नेपाली कङ्ग्रेसका कार्यकर्ता आए, महाधिवेशन प्रतिनिधि आए, माओवादी केन्द्रका हेर्नुहोस् त देशभरिका छन् कार्यकर्ता यहाँ आए, र प्रचण्ड लगायत शीर्ष नेताहरूलाई सङ्क्रमण भयो. अब त्यसको असर आज परिरहेको छ, जनताहरूलाई पनि असर पारिरहेको छ त्यसले. किन उनलाई पारेपछि त उनले त देशभरिबाट यहाँ जम्मा गरे, यिनीहरू सबै आफ्नो ठाउँमा गए. अब त्यो देशव्यापी फैल, तपाईँ आज पनि पत्र पत्रिका हेर्नुहोस्, हरेक जिल्लामा हरेक डिस्ट्रिक्टमा कति कति त्यहाँनिर सङ्क्रमण फैलिएको छ. अब यिनलाई लाग्यो मतलब सबै लागेको छैन त्यहाँ. त्यो यस्तो भेला नगर भने हामीले कराएकौँ, नगर बाबा नगर तिमीहरू भन्दाखेरि गरे. मैले पनि तिमीहरूको प्रतिष्ठाको लागि जनताको ज्यानमा खेलबाड नगर न भनेको. अब हेर, खेलबाड भयो, अब यस्तो अवस्था. मुखी मुखी पोलिटिकल पार्टीले महाधिवेशन गरे, समालेको महाधिवेशन चितवनमा भयो, हो, रापापाको महाधिवेशन काठमाडौँमा भयो. हेर्नु त अवस्था, जताततै समस्या छ क्या डाक्टर साहब. होइन, यिनीहरू फैलाउने नेताहरूमा किन आज गम्भीरता देखिएन? होइन, किनभनेदेखि यिनलाई के पर्यो भने नेताहरू किन चुकिरहेका छन्? होइन, एकदम होइन, नेतामा या भन्न पर्यो, बुद्धि छैन जवाब दिँदा जनताप्रति. या भन्न पर्यो, नभए यिनलाई चाहिँ संसारको स्थिति थाहा छैन. या भन्न पर्यो, बुद्धि छैन. या भन्न पर्यो, टोटल जनताको प्रति संवेदनशीलता यति पनि छैन जनताको, खास गरी स्वास्थ्यसँग यति पनि संवेदनशीलता छैन. किनभने तपाईँलाई याद छ, यो तिन चार पार्टी भेला गरे नि कतै पनि प्रतिवेदनमा एउटा शब्द छैन कोरोनाको महामारीको बारेमा, एउटा शब्द छैन. पोलिटिकल पार्टीका शीर्ष नेताहरूले बोलेनन्, कार्यकर्ताले आश्वस्त पारेनन्, तपाईँहरू सचेत रहनुहोस् है, कोरोनाको संक्रमण आउला, तेस्रो लहर आउँदैछ भनेर भन्नु पर्थ्यो नि त. विशेष त्यत्रो भेला त्यो भन्दाखेरिदेखि देशभरि एउटा मेसेज जान्थ्यो नि त्यो. कुनै पनि नेताले भाषण नै गरेन कोरोनाको, त्यसपछि भइगयो त भाषण गरेनन् अरे. तर प्रतिवेदमा कमसे सरकारलाई चाहिँ नि, सरकारमा को सङ्गठनको हुन् कि या अपोजिसन होस्, सरकारले चाहिँ त्यसमा गर्नुपर्थ्यो. तपाईँहरू सरकारले तत्काल चाहिँ नि भ्याक्सिन लगाउने बन्दोबस्त गर भन्नु पर्थ्यो पनि, त्यो पनि भनेन. उता पनि जनताले कत्रो मेसेज दिने चान्स थियो. हेर्नुहोस् त, त्यहाँ देशभरिबाट आएका छन्। होइन, मलाई कतिपय विज्ञहरूले के भनिरहेछ भने डाक्टर साहब, जस्तो सबै पोलिटिकल पार्टीको महाधिवेशनमा आउने प्रतिनिधिहरूलाई चाहिँ खोप लगाउनु पर्थ्यो, खोप लगाएर मात्रै उनीहरूलाई इन्ट्री गराउनु पर्थ्यो कार्यक्रममा, र पिसिआर टेस्ट गराएर मात्रै कार्यक्रममा चाहिँ उनीहरूलाई इन्ट्री दिएको भए यो अवस्था आउँथेन नि, यो भयावह अवस्था आउँथेन नि त. हो, यसमा हलभित्र इन्ट्री गर्नको लागि पहिला चाहिँ सबैमा छ नि कोरोनाको खोप लगाएका छ कि छैनन्, र उनीहरूले पिसिआर टेस्ट गरेको छ कि छैन भने पिसिआर टेस्ट गरेर भित्र चाहिँ हुलिएको भए के हुन्थ्यो? र पिसिआर टेस्ट गरेको र नेगेटिभ छ सिद्धार्थ नगरे भए पनि ती बाहिर एन्टिजेन टेस्ट ऱ्यापिड टेस्ट गरेर मात्रै पठाइदिए पनि हुन्थ्यो. त्यति मात्रै गर्दा त्यो त ऱ्यापिड टेस्ट त एक सेकेन्डमा हुन्छ नि, त्यो त यसो गऱ्यो हालिदियो, दुई तिन मिनटमा आइहाल्छ रिपोर्ट, त्यो पनि गराए पनि हुन्थ्यो. केही भने वास्तै छैन, या त बुद्धि नै छैन यिनीहरूको, यति पनि बुद्धि रहन्छ यिनीहरूकोमा. यिनीहरू कस्तो रहेछ भनेदेखि त हाम्रो नेता भने के नेता भने, यी सबै कार्य माथि तलसम्म त नेता, हामी नेता भएन कुम झुक्छौँ नमस्कार गर्छौँ ओहो वा वा वा, तर यिनीहरू त नेता होइन रहेछन्. नेता त जनताप्रति वफादार हुन्छ, जनतालाई के दुःख होस्, जनतालाई के अप्ठ्यारो नहोस् भने त्यो मन मनुष्य कतै पनि रहन्छ नि त. खालि चाहिँ नि आफै बढौँ, आफै खाउँ, आफै लाउँ, जनता जेसो केयर गुड हेल्थ, हाम्रो प्रतिष्ठा बढाइदियो, आ यो भेला यत्रो हामीले गऱ्यौँ वा वा वा, द्याट्स अल. तेरो भन्दा मेरो के काम भनेर गरेँ, तर अब प्रचण्डलाई भयो, माधव नेपालले भयो, उनीहरू अब विचारको हुन्छ यिनीहरू कति फैलायो होला, कति सङ्क्रमण फैलायो. अहिले यिन सबभन्दा दोषी त यिनीहरू नै हुन्. अहिले त घर घरमा कोरोनाको सङ्क्रमितको बिरामी छन्, म पनि छक्कै परेको छु अहिले कस्तोसँग. ऋषिजी अहिले त म आफ्नो प्र्याक्टिसमा देखिरहेको छु, आज भेटामा भुल लगाइसक्यो भने मेरै घर भनौँ, मेरै जेठान हिजो मलाई फोन गर्नुभयो, दाजु हजुर मलाई अलि चाहिँ नाकमा अलिक सक्सो गरेर छ, घाँटी अलि उभा छ, ज्वरो छ, हिजो अलिक सय थियो, अहिले त केही छैन, पिसिआर गरिहाले गरेको, बेलुका फोन आउँछ मात्र रहेछ, ओके त्यहाँ भयो. अब उसको चाहिँ नि जो छोरी ज्वाइँ ज्वाइँलाई पनि सङ्क्रमण भनेदेखि यस्तो अवस्था चाहिँ घर घरमा घर घरमा चाहिँ नि अहिले माने यस्तोसँग फैलिएको छ. यो त अहिले त विचित्रसँग फैलियो. अहिले कोरोनाको महामारी छ नेपाल, एब्सोल्युटली संसारैभरि छ, त नेपाल कसरी उम्किन्थ्यो? त्यस्तो चरणमा गयो नेपाल. अब म त्यस म त सिजी ऋषि सबैले यो दोस्रो त्यस्तो त्यो लहर भन्छ कि मेरो भनाइ के छ भनेदेखि यहाँ छ त्यो म्युटेट गरिरहेको छ, हामी कहीँ पनि गरिरहेको छ, बाहिरबाट पनि आइरहेको छ. त्यो त्यस्तो चौथो लहर भन्नुभन्दा हामीसँग छ है, यो छोडेको छैन, यही कोठामा घुमिरहेको छ, हामी त्यही विचार गरेर आफू बचेर बसौँ, सरकारले पनि नेपालभित्र छ बचाउ गरिराखौँ भन्न पर्ने ठाउँ छ. त यहाँ त के भने त्यस दोस्रो गयो, ओहो सबै आरामसँग बसे सबैजना, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, अब चौथो चरण पनि
हामी बस गर्नु पर्ने अवस्था हैन भ्याक्सिन जस्तो भइसक्यो त्यो अवस्था आउन सक्छ फेरि पनि फेरि ऋषि अहिले उस्तै भन्यो नि हाम्रो डब्ल्युएचओ को चीफले के भन्यो थाहा छ अस्ति भेरी इन्ट्रेस्टिङ कुरा भन्यो यो महामारी यसपालिको जुन छ नि यो महामारी यो चाहिँ नि आउँदो अरू महामारीहरूको ड्रेस रिहर्सल हो भने मतलब अब यस्ता महामारीहरू अनेक भाइरसबाट अनेक किसिमबाट आउने आउने आउनेवाला छन् पृथ्वीमै ढाक्नेवाला छ भनेर यो त ड्रेस रिहर्सल हो यसले हरेक मुलुकले चाहिँ आफ्नो प्रिपेयर्ड भएर अब फ्युचरको लागि बस्नु भनेर भनिसके सुनामी आउँछ भनेर अब आउने पनि त्यसैले अब हामी ठुलो खतरामा यो यो हामीले पृथ्वी महामारीको सुनामी आउँछ विश्वमा अब यो अहिले त आइसक्यो यो सुनामी नै हो अहिले त अब आजै हेर्नुहोस् आज हेर्नुहोस् भारतमा 250,000 आज हिजोको दिनमा सङ्क्रमण भएको छ 500-600 मान्छे मरिसक्यो एक दिनमा भनेदेखि अहिले हामी सुनामीमै छौँ तर सुनामी अझ अझ पनि त्यो त्यो भल्केनो फुट्यो जस्तो सुनामी आज चाहिँ छैन हिजो जुन पेसिफिकमा टङ्गा आइल्यान्डमा फुट्यो नि भल्केनो त्यति ठुलो समय सुनामी आइसकेको छन् आएको छ तर अहिले हामी अब एकदमै तत्काल भ्याक्सिन त बाबा दिइहाल्नु पऱ्यो म्याक्सिमम् जनता होइन किन जनताले भ्याक्सिन लगाउन चाहेका छैनन् के कारणले यसो नि पहिले त सरकारले त्यसमा पटक्कै चाहिँ त्यो ध्यान दिएन उसले चाहिँ त्यो भ्याक्सिन छ भ्याक्सिन छ 90 लाख भ्याक्सिन अझै पनि छ अब के देखियो भण्डारण गरेर राखेको सरकार अब के छ अरे भनेदेखि भ्याक्सिन छ तर भोलि गर्छु भनेको कुरा चाहिँ नि के व्यवस्था नमिलेर गर्न सकिनँ त्यो पनि कहीँ हुन्छ अब ल भोलि छ भोलि गर्ने बच्चाले भन्छ सिरिन छैन भन्छन् त्यस्तो खालको लापरवाही त भयो नि सरकारबाट त्यसैले हो अब के पऱ्यो भनेदेखि सरकारको सिरियसनेस देखेन जनताले पनि ओहो यो ल्याउँदाखेरि त अनेक किसिमको फल्स रुमर्सहरू यहाँ फैलिए फल्स रुमर जो फैलिदिएको थिएँ यो भ्याक्सिन ल्यायो भने यस्तो हुन्छ यस्तो हुन्छ अनेक किसिमको यस्तो रुमर फैलियो आजकल त सामाजिक सञ्जाल छ एउटा कुरा लेखिदिएपछि त एकदम भाइरल भएर हिँडिदिन्छ त्यसले पनि धेरै बिगार गरेको छ तर अहिले जनताले आजको उसबाट भनौँ प्लिज तपाईँहरू भ्याक्सिनको खतरा वास्तै नगर्नुहोस् हामीले अहिले तत्कालै भ्याक्सिन लिएन भनेदेखि पुरा मुलुकै एकदम खतरामा जान्छ भने हामी त्यो है राष्ट्रिय सङ्कल्प हो यो हामी सबैको त्यो सङ्कल्पलाई अब हामीले आत्मसात गर्नुको विकल्प छैन र सबै जनतालाई हामीले भन्नुपर्छ खोप लगाऊ खोप लगाऊ इमिडिएटली र त्यो खोप सरकारले दिन्छ लिइहाल र सरकारले चाहिँ नि दिन्न प्रेसर देऊ देऊ हामीलाई भनेर यहाँ देऊ भनेर भने म लिन्न भने होइन कि मलाई देऊ मेरो हक अधिकार छ स्वास्थ्य मेरो संविधानमा मेरो मौलिक अधिकार छ स्वास्थ्य तिमीले मलाई दिनुपर्छ भ्याक्सिन तिमी भ्याक्सिन मलाई दिनै पर्छ भनेर त्यो हामीले भन्नु पऱ्यो अब यहाँ के छ भने दुईवटा भ्याक्सिन ल्याएको खोइ त्यो 33-35% छ अरे अनि एउटा लगाएको चाहिँ 45% छ अरे त्यसो पनि कहीँ हुन्छ भुटान जस्तोले चाहिँ सैकडा सयले चाहिँ दुईवटा भ्याक्सिन दिइसक्यो हेर्नुहोस् त हामीले दिन सकेका छैनौँ यो भन्ने ज्यादै वर्तमान राष्ट्रिय सङ्कल्प कुरा मैले गरिरहँदाखेरि दलहरूमा त्यो सोच र चिन्तन किन आएन सबै दलहरू किन एक ठाउँ उभिँदैनन् दलहरूको चाहिँ के हो भनेदेखि यिनीहरूमा नेसनल सोचाइ रहेनछ राष्ट्रिय सोच हुनुपर्छ जब यस्तो आक्रमण हुन्छ हामी आक्रमणलाई बाहिरी आक्रमण त भन्छौँ यो होइन नेपालभित्र आफ्नै मुलुकभित्र आक्रमण यो त हाम्रो आफूलाई आक्रमण गरिरहेको छ आफ्नो यहाँ भित्रको शत्रुले त्यसमा मिलेर हामी जानु पर्थ्यो नि तर यिनीहरू त यति सानो सोच कि राष्ट्रिय सोच यिनीहरूमा भएन हो सानसानो कुरामा चाहिँ नि अब भारतको झन्डा जलाऊ या चिनालाई चाइनालाई धक्का देऊ या अमेरिकालाई गाली गर त्यो त्यो त्यसमा हामी राष्ट्रवादी भयौँ तर यत्रो कुरामा राष्ट्रियताको सवालमा चाहिँ नि मिलेर शत्रुसँग लडौँ भन्दाखेरि कोही पनि नलड्ने कुरा त्यो दलहरूको तपाईँले प्रतिक्रिया हेर्नुभयो भने होइन नेताहरूको छ नि बानी व्यवहार शैली प्रस्तुति जनताप्रतिको जवाबदेता इमान्दारिता हेर्दाखेरि के लाग्छ भन्दाखेरि नेता र जनता बिचको सम्बन्धमा यति दूरी छ कि त्यो दूरी आज हामीले छैन पुरा गर्न धेरै गाह्रो छ एकदम भइसक्यो खाल्डो छ एकदम ठुलो खाल्डो छ एकदमै ठुलो खाल्डो छ अब जनता र नेता किनभने नेताले जनता बिर्सिदिए त्यो हामीले उनलाई पदमा पुर्याउने बित्तिकै उनले हामीलाई तत्काल बिर्सिदिए जनतामुखी नेतै भएन हाम्रो देश कोही पनि भएन जनतामुखी नेता त कोही पनि हुनु भएन आफ्नो परिवार आफू खलाऊ आफू खाऊ हिसाबले भएको छ र भ्रष्टाचार चुर्लुम्मै डुबेका छन् यो पुरा हाम्रो व्यवस्था यो व्यवस्था नै अब देखिहालौँ कता कता काण्ड अहिले हालमा भइरहेका छन् भ्रष्टाचारको काण्डहरू हेर्नुहोस् त त्यसैले जनतामुखी त कोही हुँदै भएन यत्रो कोरोनाको लागि हामीले कति करायौँ कि भ्याक्सिन देऊ दिएनन् भेला नगर भेला गरे अब फैलिन नदिनुको यो गर त्यो त गर्दैन अनि हामी के भन्ने होइन करोडौँ जनतालाई भ्याक्सिन लगाउनु पर्छ होइन हाम्रो माग हो तर अझै पनि 40-25 जनताभन्दा बढीले खोप लगाउनु पाएन त्यही त यो हामीले यही त सरकारले यही सोध्नु किन त अब कहिले सिरिन छैन भन्न पाइन्छ कुनै संसारमा कुनै एउटा मुलुकले पनि सिरिन नभएर हामी दिन सकेको छ भनेको छैन हेर्नुहोस् त कसैले भनेको छैन हाम्रो यहाँ
कुनै मुलुकमा भ्याक्सिनमा भ्रष्टाचार भएको छैन, हाम्रैमा मुलुकमा भ्याक्सिनमा 74 करोड जाने भ्रष्ट र तिन त्यस्तो भ्रष्टाचार गर्नेलाई केही कारवाही पनि भएन, कुरा पनि हरायो। देख्नु यस्तो यस्तो गैर जन जन जनमुखी सरकारहरू पोलिटिसियनमा के भन्ने भन्नुहोस् त मलाई। त्यसैले हाम्रो यत्रै सिस्टम चल्दैन कि यो हाम्रो सिस्टम चाहिँ यो अहिले खालको सिस्टम चल्दै चल्दैन। यिनीहरूले चाहिँ त ज्यादै जनताबाट चाहिँ नि टाढिएर गए। अनि सबै जनतालाई खोप लगाउँछु भनेर चैत महिनाभित्र भनेर प्रधानमन्त्री भन्नुभएको छ शेरबहादुर देउवाले, तर अहिलेसम्म चाहिँ 40% जनताले मात्रै खोप लगाउन पाएका छन्। अब सबै जनतालाई खोप लगाउन त 1 वर्ष लाग्ला, त्यो 1 वर्षमै पाउनुभयो भने तपाईँ आफूलाई खुस भन्टा माने नसिबवाला भन्टार्नुहोस्, त्यो पनि म त लाग्दैन। तर अहिले नै म देख्दिनँ चाहिँ हिजो भने हिजोकै कुरा चाहिँ नि भोलिदेखि खोप लगाउँछु भन्ने कुरा व्यवस्था मैले गर्न सकेन भनेको छ, त्यतिसम्म भनेको छ भनेदेखि कस्तो चाहिँ नि व्यवस्था र लापरवाही हुन्छ। होइन, बुस्टर डोज त आजबाट लगाउने भनेर लगातार जनताहरू त भिडभाडका साथ चाहिँ लाइनमा बसिरहेको छ नि त। बुस्टर होइन कि त्यो चाहिँ नि उनीहरू जुन अहिले जसले फ्रन्ट लाइन वर्कलाई अस्ति त भोलि दिन्छु भनेको कुरा त दिन सकेन नि। तब अब कुरा आउँछ नि, कुरा के आउँछ भनेदेखि तिमीले उसलाई तपाईँलाई बुस्टर लिनु होला, मैले बुस्टर लिउँ होला, तर 55% जनता त सिङ्गल पनि पास छैन, अनिखेरि भएन। अहिले त देख्नु होला भ्याक्सिन लिएको मान्छेहरूलाई पनि राम्रोसँग सङ्क्रमण भइरहेको छ, राम्रोसँग सङ्क्रमण भइरहेको छ। दुइटै भ्याक्सिन लिएका, तिनटै लिएका पनि मौका आएका छन् बिरामीहरू जो चाहिँ सङ्क्रमण भएका आएका छन्। भनेदेखि चाहिँ नि भ्याक्सिन कमसेकम मलाई दुइटा तेस्रो दिनुभन्दा त सारा मुलुकलाई चाहिँ बरु एउटा भए पनि देऊ न, त्यो गर्नु पर्थ्यो। त्यता हेर्नुहोस् जो बिचरा निमुखा छन् नि, टाढा छन् नि, जो चाहिँ पिछडिएका छन् नि, कसैले वास्ता गरेको छैन। त्यो गाउँले गाउँको टाढा टाढा थिए, कसैले वास्तै गरेको छैन। जबकि चाहिँ यी भेलाहरूबाट चाहिँ सङ्क्रमण त यी नेताहरूले त पुरा गाउँ गाउँमा फैलाइदिइसकेका छन्, त तिनीहरूको यस्तै विचार छैन। खालि खाएलाई अलिकति सहरियालाई गरेका छन्, गाउँ गाउँ विकटमा त केही वास्तै छैन। कुरो त्यो पो त होइन, मैले त सुरुदेखि नै सरकारलाई भनेको थिएँ डाक्टर सुन्दरमणि दीक्षित तपाईँहरू घर घरमा जानु हो, द्याट्स इट। गाउँपालिका नगरपालिका छ, जनताका प्रतिनिधिहरू छन्, चिकित्सकहरूलाई लिएर जानुहोस् र घरमा बस्ने जनतालाई खोप लगाउनुहोस्। एकदम गर्नै पर्ने, त्यही नै राष्ट्रिय अभियानका साथ अगाडि बढेको भए यो अवस्था आउँथेन, एब्सोल्युटली आउने थिएन। तपाईँले दिएको सुझाव खुबै राम्रो थियो, किनभने घर घरमा जाँदाखेरि त उनीलाई ती कुतै दिन पाए त उनीहरूले भाग्न पनि पाउँदैन थियो, उनीहरूले लिन्थे नि, ल्याए सबै ल्याएछ म पनि लिन्छु। तर यहाँदेखि आऊ, अब कसो कसरी 2 माइल टाढा गएर आऊ भनेको छ, जान सक्छन्, काम छ, कमाउनु परेको छ, कसरी जाने, लाइन बस्नु परेको थिएन चाहिँ यति नै लामो लाइन बसेर दिनदिनमा बस्न सक्छन्, खाए लागेर बस्न सक्लान्, त्यो त रोजगार गर्ने मान्छे बस्न सक्छ, सक्दैन नि। सो घर घरमा तपाईँले भने एकदमै ठिक हो, हामीले पनि त्यो कुरा भनेका थियौँ तर कसै सुनेन, तपाईँ त अब मिडियाबाट भन्नुभएको छ त्यो पनि सुनेन। भन्दा कि कानमा तेल हाल्ने सरकारले के भन्ने, आँखामा चाहिँ अन्धो भएर बस्ने सरकारले के भन्ने, नेताहरूले के, अब त सरकार मात्रै पनि होइन सबै नेताहरू म त्यही देख्दैछु, जनताप्रतिको लौन बाबा वफादारी त देखाइदिउन, अलिकति भए पनि देखाऊ। र जनताले यसपालि इलेक्सन, अब यो महामारी कति इलेक्सन हुन्छ मलाई थाहा छैन, इलेक्सन भयो भनेदेखि जनताले यिनीहरूलाई सबक त सिकाउनै पर्छ, वा जनताले सबक सिकाउनै पर्छ। अब सबैको चाहना छ कोरोनाबाट देशलाई बचाउनु पर्छ, जनता सुरक्षित हुनुपर्छ र जनताको चाहना अनुसार सरकारले काम गर्नुपर्छ। हो, ठिक कुरा, नागरिक समाजको पनि तपाईँहरूको पनि सुझाव त्यही हो, डेमोक्रेसी त्यही हो नि, फर द पिपल, सरकार त फर द पिपल हो, त्यो त्यही त हो नि सुझाव। त तपाईँले भन्नुभयो नि सबै जन जन सबैजनाको त्यो त्यो आकाङ्क्षा छ, जनताको त्यो हो, माथि ठुला बडाको होइन त्यो, नेतागणको होइन त्यो, उनीहरू गराए पनि गरिहाल्थिन। अहिलेसम्म 2-2 वर्ष भइसक्यो, 2-2 वर्षमा यता सबै सरकारमा पुगिसकेका छन्। खोइ त ओलीजीको टाइममा जो गरेको थियो त्यसको चाहिँ नि ट्रिकलमा त अहिले भारतमा हेर्दाखेरि त यो सर उमेश आउँदैसम्म केही न केही भाथ्यो, देउबाली उमेश राख्नु केही नै भाथ्यो, त्यसपछि त सेलाएर गएको थियो, किनभने भेलाहरू भइदियो सबै। यहाँ दोष चाहिँ नि फैलाउने भन्ने भेलाहरू, सबैको ध्यान यता ब्युरोक्रेसीको काम काम गर्ने मान्छे सब ध्यान यतातिर गर्ने त्यही भेलाहरू, नेताहरूको पनि सबै ध्यान यतातिर गयो कोरोना बाहेक यही भेलाहरू, यसपालि गयो महाभेलाहरू, साह्रै दुःख। यत्रो धेरै खोप हुँदाहुँदै पनि जनतालाई लगाउन सरकारले सके हेर्नुहोस् छैन, गलत काम भयो क्या, सरकारले एक्सन गर्नु पर्थ्यो। टर्कीसम्मले चाहिँ ध्यान दियो, कहाँ निर्णय गर्नु पर्थ्यो, हो त नि, भुटानले दान दियो भन्नुहोस् हामीलाई, त्यो पनि हामी उपयोग गर्न सक्ने, अनि यो सरकारले के भन्ने हामीले पनि, कहीँ त देखाउनु पऱ्यो सरकार छ भनेर, यत्रो महामारी यत्रो शत्रु खोइ त सरकार, अहिले त नेतादेखि लिएर मन्त्रीदेखि लिएर सचिवदेखि लिएर कर्मचारीदेखि लिएर चिकित्सकहरू सबै सङ्कटमा। तपाईँ थाहा छ जनताले के भन्छन्, अहिले के भन्छन्, के भन्छन् भनेदेखि खुसी लाग्यो यो यिनीहरूलाई भएको, अहिले त कडा वैद्य हुन्थ्यो नि त्यो भनिरहेको छ, अहिले यिनीहरू सबै गर्ने, हामीलाई फैलाउनु पनि यिनीहरू, हामी बस्न बस्नबाट भ्याक्सिन नदिनु पनि यिनीहरू,
लापरवाही गर्ने यिनीहरू यिनीहरूलाई भयो त बेस भयो तर अलिक कडा हुनुपर्छ यिनीहरूलाई भने त्यो सोझाइ जनतामा परिरहेको छ. अब धेरै चिकित्सकहरूलाई पनि सङ्क्रमण भएको छ, अस्पतालमा समस्या आउला, उपचार गर्नको लागि बिरामीलाई कहिले हेरचाह गर्ने, त्यति त्यतातिर सबैको ध्यान जानुपर्ने हो. जानु ऋषिगढको बताउँ तपाईँलाई, तपाईँले भन्नु यहाँ भएको नर्स डक्टरलाई चाहिँ सङ्क्रमण आज हामी कसरी चलाउने हो कि. हिजो मात्रै एउटा सम्झौता उनको आएको छ बेलायतसँग, यहाँबाट कति हजार नर्सहरू चाहिने हामी बेलायतको लागि उनीहरू कामदार पठाउने. हेर्नुहोस् त यहाँ नर्स छैनन्, नर्स तपाईँ हस्पिटलहरूमा नर्सको कमी भएर भएको छ. अब त्यही भनौँ अहिले सङ्क्रमणले हामी के नर्स डक्टर नपुग्ने अवस्था भएर हामीले हिजो ठुलो काम गऱ्यौँ, बेलायतसँग हामी सम्झौता गर्न गइरहेको छौँ त्यहाँ हाम्रो यहाँको हजारौँ नर्सहरूलाई चाहिँ बेलायत पठाउने. हेर्नुहोस् त अनि हाम्रो मुलुकमा कसले औषध उपचार गरिदिन्छ त, माने जसमा सरकार गौरव गर्छ बाबा किन उसले चाहिँ पैसा आउँछ. अब मलाई एक एकवटा पठाएकोबाट हामी यिनीहरू पैसा आउँछ. हेर्नुहोस् यो त सोचेको चाहिँ पहिले चाहिँ लेबरहरूको माने पैसा कमाए, अब अलिकति पढाइ लेखाइमा पैसा कमाए, तर यो त खतरनाक थियो भने पहिले कामदारले पठाए, अब खेतमा हलो जोत्ने मान्छे कोही छैन, हामी उब्जनी कम भयो, अब यत्रो स्वास्थ्यमा समस्या छ, अब डक्टर खास गरी नर्सहरू चाहिँ अब बाहिर हजारौँको सङ्ख्यामा त्यो ऊ हस्ताक्षर भएको छ अरे बेलायतसँग भन्नु त. अनि खेरि मुलुक के गर्ने, अनि तपाईँ त जुन भन्नुभयो नि सङ्क्रमणले डक्टर नर्स सब भए अब हस्पिटल कसरी चलाउने. सङ्क्रमण त कसैले छोडेको छैन, अहिले छोडेको छैन तब त्यति त हुँदाहुँदै पनि दरबार त खाली छ अहिले, मन्त्रालयहरू त कर्मचारीहरूले पनि सङ्क्रमण भएको छ. यस्तो अवस्था छ ऋषिजी, यो त अहिले त ज्वालामुखी, यो हाल यो करिब एक हप्ता दुई हप्ता यता त ज्वालामुखी जस्तो फुटेको छ, ज्वालामुखी अहिले त मै देख्दैछु छक्कै परेको छु जुन हिसाबले फैलिएको छ अहिले. यो त यतिसम्म यसरी फैलिन्छ मैले लागेको थिएन, तर एउटा राम्रो कुरा के छ भने फैलिने त भयङ्कर छ, तर लकली कोही पनि सिरियस भएर चाहिँ नि भेन्टिलेटरमा चाहिँ नि आइसियुमा जानु चाहिँ परेको छैन. खोप लगाएका मान्छेहरूलाई चाहिँ गम्भीर रूपमा अब समस्या आउँदैन तपाईँको भनाइ. आउन नपर्ने हो, अगर हामीले सङ्क्रमण फैलिनेबाट रोक्न सक्यौँ भनेदेखि, त्यसलाई सीमित गर्न सक्यौँ भनेदेखि हाम्रो इम्युनिटी डेभलप हुन्छ. तर यो बेसकरी फैलिँदै गयो भनेदेखि त अब त्यहाँ म्युटेट हुन्छ त्यो. अब अहिले ओमिक्रोन एक प्रकारको म्युटेसन हो, त्यसलाई फैलिने शक्ति भयो तर कडा शक्ति कम छ, तर अर्को म्युटेसन आउँदैवाला छ यसलाई फैलिदियो भनेदेखि के हुन्छ, त्यहाँ त फैलिने पनि बढ्ता माने कडाइ पनि बढ्ता भयो अनि हामी खत्तम भएन. त्यसरी यसलाई रोक्नु पऱ्यो इमिडिएटली, त्यो रोक्नुको लागि चाहिँ भ्याक्सिन नै हो नम्बर वान, जनताको काम यो हो. बालबालिकालाई समस्या छ त धेरै छन्, बच्चाहरूलाई भइसक्यो घरमा अहिले बसको विषय भएको छ, अहिले बच्चाहरूलाई व्रत भइरहेको छ, अहिले बच्चाहरूलाई व्रत भइरहेको छ. अहिले त ठाउँ ठाउँमा त पाँच वर्ष बच्चाभन्दा बालिका बालकहरूलाई भन्दा व्रत माथिलाई दिन थालिसके त्यो. अब यहाँ त पाँच वर्ष पुरै नगर्नुहोस्, यहाँ त अहिले फ्रन्टलाइन वर्कलाई पनि हामी राम्रोसँग दिन सकेका छैनौँ, अब माने पुरा जनताले दिन सकेका छैन, के कुरा गर्ने भन्नु. स्मार्ट लकडाउन भइरहेछ, अब तपाईँ चाहिँ पुरा देश एकपल्ट बन्द हुनुपर्छ भन्ने पक्षमा हो नै, असम्भव त्यो त हुनै हुँदैन. लकडाउनमा जानुपर्छ भन्ने पक्षमा पटक्कै होइन, अहिले त म लकडाउन त्यो पहिलेको सके लकडाउन कामै छैन, देखियो यसो युजलेस छ, युजलेस छ. संसारभरिको अहिले के देख्यो भने लकडाउन त त्यस्तो लकडाउन कामै छैन. हो स्मार्ट लकडाउन गर्नु त पर्छ, तर ऋषि मनिटर कसले गर्ने, त्यसमै दण्ड कसले दिने, त्यसलाई त्यहाँ रोकथाम कसरी गर्ने, पच्चिसजनाभन्दा बढ्दा भेला नगर अनि त्यहाँ त्यहाँनिर पचासजना छन् कसले रोक्ने, त्यसलाई कसले रोक्ने, त्यो एउटा ठुलाबाट मान्छे जान्छन् उसलाई फुलमाला लगाइन्छन् सिद्धियो अनि कोही बोल्दैन, त्यो हुँदैन. त्यो मोनिटर गर्छौ भनेदेखि सरकारले स्मार्ट लकडाउन पनि गर, गर्दैन भनेदेखि के खानु चाहिँ त्यस्तो आदेश दिएको, तिमी त्यसलाई कार्यान्वयन गर्न सक्दैनौ भनेदेखि के खानु दिएको, तिमी उनलाई दण्ड पनि दिन सक्दैनौ, उसलाई चाहिँ उनीहरू चाहिँ दबाब पनि दिन सक्दैन यसो नगर भनेर, तब के खानु चाहिँ आदेश दिएको त. त्यसैले एकदम हेर्नुहोस् अहिले हामी स्मार्ट लकडाउनसम्म त ठिक छ, किनभने त्यो हो त्यसले फैलिन्छ, तर टोटल लकडाउन त युजलेस छ, युजलेस छ. तर अहिले बार डान्स डिस्को होइन सबै किसिमको छ नि रात्रिकालीन व्यवसायहरू बन्द भएको छ, त्यो स्मार्ट लकडाउन हो, त्यो स्मार्ट लकडाउन हो, त्यो चाहिँ नि सिनेमा हलदेखि लिएर पार्टी प्यालेससम्म त्यो सपिङ मलसम्म सबै बन्द गरेछ. मलाई त्यो उचित छ कि छैन, मलाई के गरे त्यो म त बताउँछु, उचित त हो, तर कुन अर्थ उचित भनेदेखि यिनीहरूले त्यो पच्चिस या तिसजना भन हलमा चाहिँ नि 50% मात्रै गर्छ, पहिले सुरुमा भनेको थिएँ नि त्यसो गरेर आदेश दिन सक्थे, तर यिनले के देखे भनेदेखि मोनिटर गर्न सकिँदैनन्, कार्यान्वयन गर्न सकिँदैनन्, बरु लकडाउनै गरिदियो भने त्यो यिनीहरू त्यो विचारमा गए. जबकि उनको काम के थियो भने रेस्टुरेन्ट चल्न देऊ यतिवटा मात्रै, 80% मात्रै राख, ग्राहक राख, सिनेमा हल चल्न देऊ 80% राख, दुरी यति मिल्ने, तर मोनिटर कसले गर्ने, त्यहाँ पऱ्यो समस्या. जब गर्न सकेन मोनिटर तर यिनीहरू त्यहाँ विचार गरे छोडिदेऊ बरू लकडाउनै गर्ने. विश्वविद्यालय कलेज र स्कुल त सबै बन्द हुनुपर्छ,
अब उपाय नै छैन. तर स्कुलको स्कुल नै त हो, डेफिनेटली स्कुलमा त्यहाँ त्यो दूरी मेन्टेन गर्न पनि सकिन्छ. साँच्ची भन्नु त तर जुन व्यापार छ नि, व्यापारमा चाहिँ यिनीहरूले चाहिँ नि स्मार्ट लकडाउनमा स्मार्टै हुनु पर्थ्यो, स्मार्ट हुनु पर्थ्यो. मोनिटर गऱ्यो भने त केही प्रब्लम थिएन, तर मोनिटर गर्ने यिनीहरूको व्यवस्थै रहन्छ. खालि आदेश दिए कोही पनि पालेन, कसैले टेर्नन्. कुरा के भने, नेताले यत्रो भेला गर्नुहुन्छ, मास्क नलगाइकन स्टेजमा बस्नुहुन्छ भने हामी के खान गर्ने भनेर त्यो एङ्गल आइदियो मान्छे. होइन, जरिवाना हुनुपर्छ क्या, दोषी कारवाही हुनुपर्छ. इन्डियामा त एउटा मास्क नलगाउने चाहिँ हजार रुपियाँसम्म जरिवाना भएको थुन्नुपर्छ. हो त नि, एक दिन भन पनि त्यही मास्क नलगाउनेलाई कडा सुनाए भयो भने उसमा एउटा चेतना आउँछ, कहीँ न कहीँ आफै परिवर्तन हुन्छ. कहीँ न कहीँ डर त हुनुपर्छ ऋषिजी. कोरोनाको डरमा त होइन कि, सरकारले पनि यसो मैले उसले दिएको आदेश छ, मैले पालना गर्ने भनेदेखि मलाई दण्ड हुन्छ. तर मेरो के छ, मेरो दाई भाइ, मेरो ससुरा, मेरो यो साला ससुरा, कोही मन्त्री छ, कोही चाहिँ पोलिटिक नेता छ, मलाई केही हुँदैन भन्ने परेपछि कहाँबाट दण्ड दिन सकिन्छ? दण्डहीनताको कुरै त्यही हो. त्यसैले हो, दण्ड कार्यान्वयन गर्नुपर्छ. आदेश दिएपछि स्मार्टफोन पनि स्मार्टै हुनु पर्थ्यो. अनफोर्चुनेटली स्मार्टफोनमा जस्तो होइन, स्मार्ट लकडाउन त यिनीहरूले गर्नै सकेन. गर्नु पर्छ सिनेमा हलमा पनि, रेस्टुरेन्टमा पनि, सबैतिर. किन यो व्यापार हुने बिचार त खान पर्ने अवस्था चाहिँ, ऋण तिर्न सक्दैन. स्मार्ट लकडाउन गर्नुपर्छ त्यहाँ, तर त्यहाँ गर्न सकेन. तर देशभरि लकडाउन गर्नु नै जनताहरूलाई चाहिँ ठुलो समस्या, त्यो त कामै छैन. त्यो गर्ने जनताहरू होइन, त्यो फाइदा देखियो नि त. टोटल लकडाउनको फाइदै देखेन, त्यस्तो बेफाइदामा जानुभन्दा बरु काम गर्न दिनु. हो, उनलाई फेरि भन्छु, मास्क लगाऊ, दूरी मेन्टेन गर. फ्याक्ट्रीका मालिकालाई भन्छु, तिम्रो कामदार राम्रो छ हेर भन्छु. मलका मालिकालाई भन्छु, मलमा जाने विचार गर भन्छु. रेस्टुरेन्ट पनि हामी चलाउनु दिनुपर्छ, तर यो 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 कुरा गरेर गर. त्यसै गरी सिनेमा हल पनि त्यसै गर्नु पर्थ्यो. अब त्यो चाहिँ गर्ने मोनिटरी फेसिलिटी नभएपछि यो सबै हाम्रो भएको. आदेश दिन च्याम्पियन हाम्रो सरकारहरू, आदेश सबैले आदेश दिन्छ, तर कार्यान्वयन गर्नेमा कोही पनि छैन. दण्डहीनताको चरम सीमा छ. त्यसो भए ठ्याक्कै अब हामी कोरोनाको रोकथाम र नियन्त्रणमा शेरबहादुर दुबा सफल प्रधानमन्त्रीको रूपमा देख्न सक्नुहुन्छ? अहिलेसम्म त बिल्कुल असफल, बिल्कुल असफल. यो कोरोनाको विषयमा त बिल्कुल असफल, कोरोनाको विषयमा त बिल्कुलै असफल हो. भाइरस पनि निकै चाहिँ भिन्दै खालको आइदियो, वात्तै आइदियो, त्यो म मान्दछु. तर बचाउ नेताहरू भनेपछि दूरदर्शी हुनुपर्छ, देख्न सक्नुपर्छ कस्तो के छ, मुलुकलाई के गर, केले हानि गर्छ. खालि अघितिर खालि आफ्नो चाहिँ नि खालि कन्ट्र्याक्ट दिने र चाहिँ त्यो सही गर्ने मात्रै हेर्ने हो र, कहाँबाट के आउँदैछ, मुलुकलाई कस्तो स्थिति आउँछ, त्यो हेर्ने दूरदर्शिता यिनीहरूमा छैन त. त्यो अहिले के देख्यो भने, यो सरकारमा दूरदर्शिता पनि रहन्छ र देखेर पनि वास्ता नगर्ने, आफ्नो भेलाहरू गर्ने, जनताको खे माने हेल्थमाथि खेलबाड गर्ने, त्यो देखियो. सो टोटल असफल हो यो सरकार, एज फार एज कोरोना इज कन्सर्न असफल हो. त्यसमा अब लागौँ, प्रेम आले र योगेश भट्टराईको द्वन्द्व र विवाद प्राइम टाइम टेलिभिजनबाट सुरु भयो. एक आपसमा उहाँले पोल खोलाखोल गर्नुभयो. अब तपाईँ पछिल्लो समय नारीटी दरबार सङ्ग्रहालयको बारेमा जुन किसिमको विवादहरू बाहिर आयो, बतास समूहले त्यहाँ गलत काम गर्यो भनेर सरकारले कारवाही गर्यो, संरचना ध्वस्त पार्यो, तपाईँ यसलाई कसरी लिनुहुन्छ? मैले यसलाई चाहिँ दुई एङ्गलबाट हेर्छु. नम्बर वान चाहिँ नि, व्यापारीहरूले आफ्नो व्यापार गर्नुको लागि पैसा कमाउनु उनको धर्म हो, एनी हाउ धर्म लिन्छन्. उनीहरू चाहिँ संविधानमा भएको लुप होल भित्र पस्छन्, ट्याक्सको लुप होल भित्र पस्छन्, कहाँ कहाँबाट बाङ्गो टिङ्गोबाट चट्ट गर्न सकिन्छ उनले गर्छन्, उनले न्याय कानुनलाई कताबाट बङ्गाई जान गर्छन्, त्यो उनको धर्मै हो. मेरो डक्टरको धर्म इलाज गर्नु हो, उनको धर्म पैसा कमाउनु हो. अब त्यो गर्नु भने मात्र त्योसम्म ठिक छ. उसले नारायणजीको त्यत्रोमा चाहिँ नि एउटा चाहिँ त्यो कफी सप या डान्स बार खोल्न पायो भने त कति मालामाल हुन्छ, होइन र? त्यो उसले त्यो सोच ठिक छ, तर उसले के बुझ्नुपर्छ भने, यो भने हाम्रो हिस्टोरिकल कुरा, धरोहर सम्प्रदायको कुरा छ त्यहाँ. उसले त्यो सोले अनैतिकता देखायो, पैसा कमाउनु ठिक गर्यो, व्यापारीको काम गर्यो, तर सरकार दोषी होइन र, सरकारले किन दियो त? म त्यही आउँदैछु, सम्झौता किन गर्यो त ऋषिजी? म त्यही त भन्छु नि, मैले दुई एङ्गल हेर्छु भने नि, व्यापारीले गर्नुपर्ने काम उसले पैसा कमाउने धर्म गर्यो, तर अनैतिक अनाचरण कारण के भयो भनिदियो कि उसले त्यो ठाउँमा गर्न हुँदैन थियो. किन त्यो भने राष्ट्रको हिस्ट्री बोकेको चाहिँ धरोहर र वीरेन्द्रको हत्या भएको मेमोरियलको ठाउँ थियो, गर्न हुन्थ्यो. तर जसले चाहिँ नि उसलाई दियो, सबभन्दा ठुलो दोषी तिनीहरू हुन् कि त्यहाँ पैसाको लेनदेन भएको छ, सरकारको निकाय र सरकार जसले त्यो गर्न थियो उसलाई त्यो ठाउँ दियो, सबभन्दा ठुलो दोषी तिनीहरू हुन्. तिनीहरू भने चाहिँ नि, तिनीहरू त एक प्रकारले जनद्रोही हुनु, तिनीहरू राष्ट्रको धरोहर सम्प्रदायप्रति द्रोह नै गरेका तिनीहरू मान्नुपर्छ. त्यो सरकार बढ्ता दोषी, पैसा कमाउनेवालालाई चाहिँ उसले गर्न खोज्छ, उसले किन्नु पनि छ. उसले तपाईँले तपाईँ बिकाउ छ भने उसले किन्छ, र यहाँ को बिकाउ छैन, नेपाल त बिकाउमै छ. उसले यसो हेर्छ कुन चाहिँ नि मन्त्री, कुन चाहिँ नि सचिव बिकाउमा छ, पैसा दिन्छ, आफ्नो काम गराउँछ. त्यो उसले काम गरायो,
उसले आफ्नो पैसा कमाउनु होइन, मन्त्रीहरूले अनुगमन गर्नु होइन, उद्योगपति व्यापारलाई धम्की दिनु चाहिँ कति उचित हुन्छ? मन्त्रीहरूले गएर अनुगमन गर्नुमा कुनै आपत्ति छैन, त्यहाँ गएर धम्की दिनु पनि आपत्ति छैन, तर अब त्यो सबै गरेको देखाउटी मात्रै हो कि या रियल हो? देखाउटी मात्रै हो भनेदेखि ओ आज धम्की दिएको छ, यो दिए त्यो दिए त्यो दिए, त्यो त फुत्त फुत्त तिर भागिहाल्छ। आखिर दण्ड कस्तो भएको छ? वाइट बडी काण्ड के भयो, सुन काण्ड के भयो, ललिता निवास के भयो, ओम्नी काण्ड के भयो, कसरी दण्ड भएको छ? छैन, यो देखाउटी मात्रै हो भने एउटा कुरा हो, तर हो यसबारे जेन्युनली आजको भोलि कुनै कारण हुन्छ, भोलिको पर्सि यसमा के ठोस काम हुन्छ भनेदेखि अनि म मान्दछु ठिक हो, नत्र भनेदेखि खालि देखाउनु गयो देखाएको मात्रै हो भनेदेखि र भित्रभित्र पछितिर चाहिँ नि उही छोरी कुटेर चाहिँ नि बुहारी चलाउनु भन्छ नि, यो खालि देखाउटी गर्दा हेर्नुहोस् म त देखाउटी गर्छु, तपाईँले चाहिँ भित्रमा मलाई यति यति दिनुहोस् भनेर त्यस्तो खालको लेनदेन छ भने त म भन्न सक्दिनँ, नत्र पनि त्यतिसम्म गर्नु मन्त्रीले गर्नु उचितै छ। अहिलेको पर्यटन मन्त्री प्रेम आलीले भन्नुभएको छ योगेश भट्टराईलाई म छोडिदिनँ भने, योगेश भट्टराईले छोड्नुहुन्छ भने उनले कस्तो खालको चाहिँ उनले आदेश दिएका थिए? मैले सुने चाहिँ लिखितमा केही पनि छैन, मौखिक आदेश मन्त्रीको कसै मान्न पर्दैन, यहाँ चाहिँ नि यो यो मन्त्री र चाहिँ नि ढकालको बिचमा केही न केही लेनदेन भए हुनसक्छ मोस्ट लाइकली, तर लिखितमा छैन, योगेश के समात्न सक्ने सक्दैन, समात्ने भए त्यो ढकाललाई समात्नु पर्छ, तर यतिसम्म चाहिँ त्यहाँ पैसाको लेनदेन छ र भ्रष्टाचार छ भनेदेखि त्यो पनि आखे फुत्किन्छ फुत्किन्छ, हेर्नुहोस् कति कति समातिहाल्छ, 2 वर्ष समातिहाल्छ, 3 वर्ष समातिहाल्छ, फुत्किहाल्छ। त्यसैले प्रेम आलेले योगेश भट्टराईले केही पनि गर्न सक्दैन त्यो अहिले नै बताइन्छु, सक्दैन कसरी गर्न सक्छन् बाबा, यो त पार्टीको कुरा परिसक्यो, यो त पल्टी उसले पोलिटिकलाइज गरेर भन्छ, यसले चाहिँ यसले प्रतिशोध गरेर भन्छ, त्यो त हुनै सक्दैन। हो प्रेम आलेले चाहिँ ब्युरोक्रेसी कसम गर्नु छ त्यो भिन्दै कुरा हो, तर योगेश भट्टराईले प्रेम आलेले के पनि गर्न सक्दैन त्यो बोल्नु बेकार कुरा थियो, व्यर्थ कुरा, त्यस्तो कुरा नबोले हुन्थ्यो, त्यो बोल्नु पर्दैन थियो। थ्याङ्क यू सो मच डर साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार। थ्याङ्क यू ऋषि। Sponsored by LIC Nepal, जीवन रहदा पनि जीवन पश्चात पनि। गर्वै देखि बलियो, उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमै छ अपार सम्भावना।